Yehuda cu patra. Iesu Cristo das, Iacob cu bai Yehuda bata, bolaieca haru, arthat Parmeshwar pita ma prii haru, ra Iesu cu ninti, Christmas surakshit rakhieca haru lai. Kripa, santi ra prem timur ma prasasta hundai jaos. Prii ho, ami sabai sahabhagi bhayeka uddhar ko bishayama lekhna ma sarai utsuk bhayeko chu. त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीलाई लेख्न मैले आवश्यक ठाने किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन् यिनीहरू ईश्वरहीन मानिसहरू हुन् जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशु ख्रीष्टलाई इन्कार गर्छन् तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियो तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याइएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठूलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक कामबसानमा फसेका थिए तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन् त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन् अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन् तर प्रधान दूत मिखाएलले पनि मोसाका लासको विषयमा दियावलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तलाई हप्काउन् भनेथे तर आफूले नबुझेका कुराहरूको यिनीहरू ठट्टा गर्छन् र निर्बुद्धि पशुहरूले चाहिँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ तिनीहरूलाई धिक्कार छ किनकि तिनीहरू कैनको चालमा हिँड्छन् लाभको खातिर बालामको भूलमा फस्दछन् र कोरहको विरुद्धमा जस्तै नष्ट हुन्छन् तिमीहरूका प्रीतिभोजमा यिनीहरू कलङ्क हुन् किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन् र पिउँछन् तिनीहरू बतासले उडाइले जाने पानी बिनाको बादल सरह छन् हिउँदका फलहीन वृक्षहरू जस्ता जो दुईपल्ट मरिसकेका र जरे समेत उखेलिएका हुन्छन् तिनीहरू समुद्रका उर्लन्दा छालहरू जस्तै हुन् जसले तिनीहरूका आफ्नै निर्लजताको फिज उखेल्छन् यी बत्तिएका दिशाहीन ताराहरू जस्ता छन् जसका निम्ति पातालको अन्धकार अनन्तको लागि राखिएको छ आदमदेखि सातौं पुस्ताका हनोकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमबानी बोलेका थिए हेर परमप्रभु आफ्ना असङ्ख्य पवित्र जनहरूसँग आउनुभयो सबैको इन्साफ गर्न सबै मानिसहरूलाई दण्ड दिन जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन् फतफताउनेहरू असन्तोषीहरू आफ्ना कुइच्छा अनुसार हिँड्नेहरू घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चाप्लुसी गर्नेहरू यिनै हुन् तर प्रिय हो तिमीहरूले चाहिँ हाम्रा प्रभु येशु ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ तिनीहरूले भनेका थिए आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन् फुट हाल्नेहरू सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन् तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको कृपाको प्रतीक्षा गर दोधारमा हुनेहरूलाई दया देखाओ अरूलाई आगोबाट तानी निकालेर बचाओ कसै कसैलाई दया देखाउँदा होसियार गर पाप स्वभावद्वारा बिटुलिएका वस्त्र समेत घृणा गर अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदातालाई येशु ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा प्रभुत्व पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस् आमेन।